हेलो र नमस्ते सबैजनालाई म प्रतिमा सो Xiaomi नेपालले चाहिँ अस्ति भर्खरै Redmi Note 14 सिरिज अन्तर्गत 4 वटा ब्रान्ड न्यू फोन्सहरु लन्च गरेको थियो इन्क्लुडिङ Redmi Note 14 5G, Note 14 4G, Note 14 Pro 5G र Note 14 Pro Plus 5G र तपाईहरुलाई त थाहा नै होला कि Xiaomi को Redmi Note सिरिज चाहिँ नेपालमा एकदमै नै बढी बिक्ने गर्छ सो द हाइप इज रियल भन्न सकिन्छ मैले Note 14 4G र 5G को भिडियो चाहिँ अस्ति नै राखि नै सके Note 14 Pro Plus को भिडियो पनि चाँडै नै आउँदैछ तर आज चाहिँ म Redmi Note 14 Pro 5G को बारेमा कुरा गर्ने छु र यसको प्राइस चाहिँ ठ्याक्कै 40,000 रुपैयाँ छ है नेपालमा यसको 8GB RAM र 256GB स्टोरेज भेरिएन्टलाई भने 512GB वाला भेरिएन्ट पनि अवेलेबल छ जसलाई चाहिँ 45,000 रुपैयाँ पर्छ अब कम्पेयर नै गर्ने हो भने चाहिँ पोहोर सालको Redmi Note 13 Pro 4G भन्दा चाहिँ एक्ज्याक्टली 5,000 रुपैयाँ बढी छ के दुईटै मोडल्सहरुको र अब बाँकी कुराहरु चाहिँ अनबक्सिङ गरेपछि नै गरौँ है त ओके सो अब बक्स त तपाईहरुलाई थाहा नै छ रेगुलर Redmi फोन जस्तै नै छ नथिङ एक्स्ट्रा अनि त्यसपछि सुरुमा हामीसँग छ यहाँ क्लियर केस सिम इजेक्टर टुल पेपर वर्क यो सबै बेसिक कुराहरु चाहिँ आउँछ बक्स भित्र नै व्हिच इज अ भेरी गुड थिङ त्यसपछि हामीसँग फोन नै छ Redmi Note 14 Pro 5G यस्तो मज्जाको भिगन लेदर ब्याक भएको पर्पल प्लस व्हाइट यस्तो ग्रेडियन्ट कलर अप्सनमा आउँछ यो चाहिँ मलाई सबैभन्दा मनपर्ने कलर अप्सन हो है यो फोनको अनि यो बाहेक पनि तीनटा अरु कलर अप्सन छ ब्ल्याक छ ब्लू छ व्हाइट छ यहाँ तपाईहरुलाई देखाउन मात्र भए पनि हामीले यो ब्ल्याक कलरको भेरिएन्ट चाहिँ लिएर आएका छौं अब बक्समा अरु भनेको चाहिँ चार्जर पनि छ पहिला Redmi Note 13 Pro मा चाहिँ 67 वाट को चार्जर आउँथ्यो भने अहिले चाहिँ अलिकति डाउनग्रेड भएर 45 वाट को चार्जर आउँछ एन्ड देन कम्प्याटेबल टाइप सी केबल रहेको छ एन्ड दैट इज ऑल वी गेट इनसाइड द बक्स ओके सो अब प्राइस बढेर आएपछि यसो अपग्रेड्सतिर नजर लाउने हो भने चाहिँ इट काइन्ड अफ मेक सेन्स नै भन्छु मैले अघि न चार्जिङ स्पिडमा चाहिँ डाउनग्रेड छ भनि नै सके तर त्यो बाहेक एभ्री अदर एस्पेक्टमा चाहिँ Note 14 Pro 5G इज अ बेटर फोन देन Redmi Note 13 Pro अब डिजाइनकै कुराबाट हेर्न सक्नुहुन्छ तपाईहरुले Note 14 Pro मा चाहिँ Xiaomi ले कम्प्लिटली नयाँ डिजाइन एस्थेटिक्स ल्याएर दिएको छ के यस्तो कर्भड साइड्सहरु छ अनि कर्भ डिस्प्ले रहेको छ पहिलाको Note 13 Pro जुन चाहिँ मसँग यहाँ नै छ देख्न सक्नुहुन्छ कि यस्तो फ्ल्याट डिजाइनमा आउँथ्यो र यस्तो कर्भ डिजाइन भएर चाहिँ टाइप गर्दाखेरि अथवा हातमा लिएर जियोस् चलाउँदाखेरि चाहिँ एकदमै नै कम्फर्टेबल छ है यो फोन त्यति मात्र नभएर अब 2-3 गुना महँगो पर्ने फ्ल्यागशिप फोन्समा जस्तै Redmi Note 14 Pro मा पनि IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स छ इनफ्याक्ट नेपालमा चाहिँ IP68 रेटिङ भएको सबैभन्दा सस्तो फोन हो के यो चाहिँ यसको इन्डियन भेरिएन्टमा फेरि IP66 प्लस IP69 रेटिङ दुईटै छ बट नेपालमा चाहिँ ग्लोबल भेरिएन्ट आउँछ जसमा चाहिँ IP68 रेटिङ मात्रै छ तर म कम्प्लेन नै चाहिँ गर्दिन तर एउटा कम्प्लेन गर्नुपर्ने अर्को कुरा चाहिँ के छ भने यसपालि हेडफोन ज्याक चाहिँ Xiaomi ले हटाइदिएको छ त्यो बाहेक अरु डिजाइनको एस्पेक्टहरुमा चाहिँ Redmi Note 14 Pro एकदमै A+ नै छ भन्न सकिन्छ अब डिस्प्ले तर्फ लाग्दाखेरि चाहिँ दामी अपग्रेड्सहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सुरुमा त कर्भ छ सो प्रिमियम देखिन्छ र त्यसमाथि चाहिँ Xiaomi ले यो डिस्प्लेलाई प्रोटेक्ट गर्नको लागि Gorilla Glass Victus 2 दिएको छ जुन चाहिँ युजुअली फ्ल्यागशिप फोन्सहरुमा मात्रै पाइन्छ त्यसैले गर्दा पनि ड्युरेबिलिटीको मामलामा चाहिँ Redmi Note 14 Pro जतिको ड्युरेबिलिटी अरु फोनहरुमा चाहिँ नेपालमा अन्डर 40,000 मा चाहिँ पाइदैन अनि यसको यो AMOLED डिस्प्ले छ नि यसको क्वालिटी पनि अति नै मन परेको छ मलाई चाहिँ यहाँ चाहिँ तपाईहरुले एउटा राम्रो डिस्प्लेमा हुनुपर्ने सबै कुराहरु पाउनुहुन्छ के 120 Hz को रिफ्रेश रेट देखि लिएर 100% DCI-P3 कलर्स 3000 nits को पीक ब्राइटनेस 1200 nits को फुल स्क्रिन ब्राइटनेस और अँध्यारोमा फोन चलाउँदाखेरि आँखालाई असर नपरोस् भनेर हाई फ्रिक्वेन्सी PWM डिमिङ देखि लिएर इट हैज एभ्रीथिङ के Note 14 Pro को डिस्प्ले चाहिँ अति रिस्पोन्सिभ पनि छ है सो नर्मली चलाउँदाखेरि पनि राम्रो फिल हुन्छ के र त्यसको साथसाथै यहाँ चाहिँ HDR10 प्लस र Dolby Vision सर्टिफिकेसन पनि छ र Netflix अनि YouTube जस्तै प्लेटफर्म्सहरुमा चाहिँ तपाईले मज्जासँगले HDR भिडियोज प्ले गर्न सक्नुहुन्छ विदाउट एनी इश्यूज प्लस यसको स्टेरियो स्पिकर्स छ नि एकदमै नै राम्रो छ लाउडनेस क्ल्यारिटी डिटेल देखि लिएर सबै एस्पेक्ट्समा चाहिँ इट साउन्ड्स रियली ग्रेट र अर्को राम्रो कुरा चाहिँ के छ भने Redmi Note 14 Pro मा चाहिँ तपाईहरुले मज्जाको भाइब्रेसन पनि पाउनुहुन्छ यो पहिलाको Note 13 Pro मा चाहिँ Z एक्सिस भाइब्रेसन मोटर थियो जुन चाहिँ खासै राम्रो थिएन यसमा चाहिँ X एक्सिस भाइब्रेसन मोटर छ त्यही भएर चाहिँ निकै शार्प र प्रिसाइज फिडब्याक छ के यसको
नेक्स्ट पर्फर्मेन्सको कुरा गरौँ र यहाँ नोट 14 प्रोमा चाहिँ मिडियाटेकको डायमेन्सिटी 7300 अल्ट्रा भन्ने प्रोसेसर आउँछ जुन चाहिँ यो नोट 13 प्रोमा भएको हिलियो G99 अल्ट्रा भन्दा निकै पावरफुल चिप हो चाहे त्यो CPU तर्फ होस् या GPU तर्फ नै मैले चाहिँ यो दुईटै फोन बीच मजासँगले गेम सेम खेली हेरेको थिएँ र सबै गेम्सहरूमा चाहिँ Redmi Note 14 प्रोमा बेटर रिजल्ट्स आउँछ फर एक्जाम्पल अब गेन्शिन इम्प्याक्ट खेल्दाखेरि मिडियम सेटिङ्समा राखेर खेल्ने हो भने चाहिँ नोट 14 प्रोकै एभरेज FPS र 99% हुन्छ नि त्यो बेटर आउँछ यहाँ पब्जीमा पनि 60 FPS मा फरर गेम प्ले खेल्न सकिन्छ कम्पेयर टु 40 FPS अन द नोट 14 प्रो त्यसै गरी मोबाइल लेजेन्ड्समा चाहिँ नोट 14 प्रो प्लसमा 90 FPS सम्म अचिभ गर्न सकिन्छ भर्सेस 60 FPS अन द नोट 13 प्रो र टेम्परेचर्सहरू समेत धेरै सिमिलर छ कि मोस्ट गेम्सहरूमा मोबाइल लेजेन्ड्समा चाहिँ हल्का बढी तातेको थियो Redmi Note 14 Pro यो 13 Pro भन्दा चाहिँ तर बेसी फ्रेम रेट पनि आइरहेछ नि त सो त्यस्तो खासै कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन अब Redmi Note 14 Pro को पर्फर्मेन्स चाहिँ राम्रो छ तर सफ्टवेयर साइडमा चाहिँ लास्ट इयरकै एउटा मिस्टेक रिपिट गरेको छ जुन देखेर चाहिँ मलाई एकदमै दुःख लागेको छ है किनभने यहाँ चाहिँ Android 15 वाला HyperOS 2.0 आउँदैन यहाँ आउँछ Android 14 मा बेस्ड HyperOS 1.0 जुन चाहिँ हल्का डिसअपोइन्टिङ लाग्यो मलाई किनभने अब 2025 मा लन्च भइसकेपछि लेटेस्ट सफ्टवेयर चाहिँ आउनुपर्छ जस्तो लाग्छ हुन त Xiaomi ले 3 वर्षको सफ्टवेयर अपडेट्स दिने चाहिँ प्रमिस गरेको छ विथ 4 वर्षको सिक्युरिटी अपडेट्स तर त्यसो गर्दाखेरि पनि Android 17 सम्म मात्रै आउँछ के यसमा अपडेट अब HyperOS को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई पर्सनली त्यस्तो सारो चाहिँ मन पर्दैन तर यहाँ कस्टमाइजेसन फिचर्सहरु चाहिँ टन्नै छ सो यस्तो फिचर्सहरु मन पर्नेहरुको लागि चाहिँ राम्रै हुन्छ पहिला भन्दा यसपालि ब्लोटवेयर एप्स पनि निकै थोरै नै छ र AI फिचर्सहरु पनि Redmi ले यहाँ इन्क्लुड गरेको छ यहाँ चाहिँ तपाईले Google Gemini प्री इन्स्टलडै भएको पाउनुहुन्छ यसमा त्यो सर्कल टु सर्च भन्ने फिचर पनि छ जुन चाहिँ पहिला Samsung को फ्ल्यागशिप फोन्सहरुमा मात्र हुने गर्थ्यो के र त्यो बाहेक यहाँ एक दुई वटा AI बेस्ड फोटो एडिटिङ फिचर्सहरु पनि छ ओके अब चाहिँ कुरा गरौँ क्यामेराजको बारेमा र यसो स्पेक्स हेर्ने हो भने चाहिँ Redmi Note 14 Pro र Note 13 Pro को क्यामेराजहरु चाहिँ अलमोस्ट उस्तै नै देखिन्छ कि सेम प्राइमरी सेन्सर पनि हो है 200 मेगापिक्सलको HP3 भन्ने तर मैले यी दुवै बीच टन्नै फोटो भिडियो खिचेपछि चाहिँ के थाहा पाएँ भने Redmi Note 14 Pro को क्यामेरा कति बेटर छ के सो चाहे त्यो दिनमा होस् अथवा रातको समयमा Redmi Note 14 Pro को फोटोजहरु चाहिँ मच बेटर आउँछ है स्पेशली कन्ट्रास्ट हेर्ने हो भने हाइलाइट्स अनि डायनामिक रेन्ज र त्यो ग्लेयर्सहरु पनि यसले निकै राम्रोसँग कन्ट्रोल गर्छ Redmi Note 13 Pro ले चाहिँ खै किन हो एक्सपोजरलाई चाहिँ वात्तै बढाइदिन्छ कि जसले गर्दाखेरि फोटोजहरु अननेचुरल र काइन्ड अफ फ्ल्याट देखिन्छन् अब अलि च्यालेन्जिङ कन्डिसनमा भने Note 14 Pro ले चाहिँ स्याडो एरियातिर राम्रोसँग प्रोसेस गर्न अलि सक्दैन रहेछ बट सफ्टवेयर अपडेटको थ्रुबाट यो कुरा सल्भ हुनुपर्ने हो त्यस्तो ठुलो इस्यु नै चाहिँ हैन मेन क्यामेराबाट अल्ट्रा वाइड एंगल क्यामेराको कुरा गर्ने हो भने चाहिँ खासै राम्रो छैन है 8 मेगापिक्सलको हो डिटेल्स एक्सपोजरहरु खासै राम्रो छैन अनि मान्छेहरुको फोटो खिच्दाखेरि पनि मलाई प्राय जसो चाहिँ Redmi Note 14 Pro के रिजल्ट्सहरु बेटर लागेको छ अब स्किन टोनहरुमा चाहिँ एउटामा अलिकति पेल आउँछ अर्कोमा चाहिँ अलि ऑरेन्जिश कलरको आउँछ तर झट्ट हेर्दाखेरि चाहिँ Note 14 Pro शूट्स बेटर सेल्फिज एन्ड पोर्ट्रेट्स यसमा अझ 2x अप्सन पनि छ पोर्ट्रेट्सको लागि तर त्यसले चाहिँ डिजिटल क्रप मात्र हुने हो अनि खेर डिटेल्सहरु चाहिँ एकदमै नै नराम्रो नै छ भन्दा हुन्छ भिडियोजको कुरा गर्दाखेरि चाहिँ Note 14 Pro मा 4K अप्सन छ which is missing on the Redmi Note 13 Pro र फोटोजहरु जस्तै भिडियोजमा पनि कलर्सहरु एक्सपोजर जस्तो कुरा चाहिँ यही फोनमा अलि बेटर छ Xiaomi ले चाहिँ भिडियोजहरुको लागि OIS इनेबल नगर्दिएको हुनाले यसको स्टेबिलाइजेसन चाहिँ वाइयात नै छ र यसो हिड्दै भिडियो खिच्यो भने चाहिँ मुभमेन्ट जिटर्स र वोबल्सहरु चाहिँ मज्जाले नै नोटिस हुन्छ सेल्फी भिडियोज चाहिँ 1080p 60 fps सम्म खिच्न मिल्छ यो दुईटै फोनमा र Note 14 Pro ले चाहिँ हल्का क्रप इन गरेर अलिकति बेटर स्टेबलाइज फुटेज निकाल्छ अल्दो समग्रमा भन्नु पर्दाखेरि चाहिँ Redmi Note 14 Pro को फोटोग्राफी साइड इम्प्रेसिभ भए तापनि यसको भिडियोजहरु छ नि त्यो चाहिँ क्वाइट एभरेज नै लाग्यो मलाई फाइनली Redmi Note 14 Pro को ब्याट्री लाइफ इज क्वाइट इम्प्रेसिभ यसमा चाहिँ ठुलो 5110 mAh को ब्याट्री छ जसले चाहिँ मलाई हेभी युसेजमा पनि 7 घण्टा जतिको स्क्रिन अन टाइम चाहिँ मज्जाले दिएको थियो र मैले सुरुमा भनेको थिएँ नि चार्जिङ स्पिड चाहिँ अलिकति घटेको छ तर डिस्पाइट दैट 1 घण्टा जस्तोमा चाहिँ यो फोन फुल चार्ज हुन्छ
सो अल इन अल मलाई रेडमीको यो नोट 14 प्रो चाहिँ निकै मन पर्यो है गाइज अलमोस्ट एभ्रिथिङ नै राम्रो छ कि यहाँ फ्रम यसको डिजाइन डिस्प्ले पर्फर्मेन्स ब्याट्री इभन क्यामराज पनि राम्रो छ लास्ट इयर भन्दा मैले अघि नै भने चाहिँ Xiaomi चाहिँ यसपालि एन्ड्रोइड 15 वाला हाइपरओएस 2.0 सँग लन्च गरेको भए चाहिँ सुनमा सुगन्ध नै हुन्थ्यो तर जे होस् 40,000 भित्र एउटा एकदमै ब्यालेन्स्ड फोन यदि तपाईँ खोज्दै हुनुहुन्छ नेपाली बजारमा भने चाहिँ यो सेगमेन्टमा रेडमी नोट 14 प्रोलाई टक्कर दिने खासै अरू कुनै फोन नै छैन सो यति भन्दै हामी चाहिँ यो भिडियोको एन्डमा आइपुगेका छौँ र हामी नोट 14 प्रो प्लसको पनि रिभ्यू चाँडै नै लिएर आउनेछौँ र त्यो मिस नगर्न चाहिँ डु सब्सक्राइब टु आवर च्यानल र यो फोन कस्तो लाग्यो भनेर तल कमेन्टमा पनि हामीलाई भन्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू पर्पल र व्हाइट मलाई लाग्छ कि हाम्रो अफिसमा भूत छ अनि आवाज पनि आउँछ कहिलेकाहीँ यस्तो अरी खालको तिमी यहाँ बस्छौ र बेलुकासम्म तिमीलाई किन डर लाग्यो के आवाज आएको यो के ढ्याङ्गो हो होइन मलाई कस्तो के भएको मलाई कस्तो गाह्रो भयो जस्तो मलाई सक्यो